Namaskar. जय मसीह। How are you all, my dearly beloved brothers and sisters, sons and daughters? कस्तो हुनुहुन्छ मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू? I trust all of you are well and good. म आशा गर्छु कि तपाईहरु सबैजना कुशलै हुनुहुन्छ। You know, this is the last month of the year 2024. तपाईलाई थाहा छ कि 2024 सालको हामी अन्तिम महिनामा आइपुगेका छौं। When the month of December is born anywhere in the world, जब पनि दिसम्बरको महिना संसारभरिपटि सुरु हुन्छ, there is great excitement त्यहाँनेर एकदमै मानिसहरुमा ठूलो उत्साह हुन्छ। because of a very important celebration in the month of December. किनकि दिसम्बरको महिनामा एउटा एकदमै महत्त्वपूर्ण उत्सव अथवा चाड आउँदछ। Whether people believe in the Lord Jesus Christ or they do not, यद्यपि प्रभु येशू ख्रीष्टलाई सबै मानिसहरूले विश्वास गर्छन् भने त होइन, they all celebrate Christmas, तर हामी सबै नै क्रिसमसलाई मनाउँछौं, which is the recognized birthday of the Lord Jesus. जसलाई चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिन हो भनिकन मानिसहरूले भन्छन्। And the commercial world is also extremely happy अनि व्यापारका समुदायहरू पनि हामीले हेर्यौं भनेदेखि बडो उनीहरू पनि उत्साहित हुन्छन् यो दिनको लागि, because they can make tons of money when festival season comes. किनकि जब जब कुनै चाड अनि पर्वहरू आउँछ उनीहरूले धेरै धेरै पैसाहरू कमाउन सक्छन्। So before the month of December comes, अब दिसम्बरको महिना आउन भन्दा अघि most business companies will make an announcement like this: धेरै धेरै व्यवसायका कम्पनीहरूले यो प्रकारको घोषणा गर्छन्, Christmas sale coming, क्रिसमसको सेल चाहिँ अब आउँदैछ है, Christmas sale is coming. क्रिसमसको सेल आउँदैछ है। And then when the month of December begins, अनि जब पनि दिसम्बरको महिना सुरु हुन्छ, they will increase their marketing and advertisements. उनीहरूको मार्केटिङ अनि व्यवसायका जति पनि प्रकारका विज्ञापनहरू छन् त्यसलाई उनीहरूले बढाउँछन्, वृद्धि गर्छन्। And they will add on to say, Christmas sale coming soon. अनि उनीहरूले त्यहाँनेर के लेखिराखेका हुन्छन् भनेदेखि क्रिसमसको सेल चाहिँ अब एकदमै छिटै आउँदैछ। Even if you look at TV advertisements, यदि तपाईले टेलिभिजनमा भएको त्यस एडभर्टाइजमेन्टलाई हेर्नुभयो भने, if a new program is going to come on a TV channel, यदि कुनै टेलिभिजन च्यानलमा एउटा नयाँ कार्यक्रमको सुरुवात हुँदैछ भनेदेखि they will show a teaser त्यहाँनेर चाहिँ उनीहरूले एउटा सानो त्यसको एउटा टिजरलाई उनीहरूले देखाउँछन् and they'll say coming soon. अनि उनीहरूले त्यसको पछि के लेख्छन् भने चाँडै आउँदैछ। And when the day for the telecast approaches nearer, अनि जसै त्यसको सुरुवात गर्ने दिन चाहिँ छेउमै आउन लाग्छ, they will play the teaser with some additional words. अनि उनीहरूले अन्य कतिवटा कुरोहरूको साथमा त्यस टिजरलाई उनीहरूले घरिघरि देखाउँछन्। Coming soon, very soon. आउँदैछ, चाँडै आउन लागेको छ। Or tomorrow is the telecast. अथवा उनीहरूले भन्ने गर्छन् कि भोलिदेखि सुरु हुँदैछ है। Or if you look at some of the establishments, malls in the city, अनि यदि तपाईले शहरमा भएका ठुला ठुला सपिङका मलहरू अनि कतिवटा यस्ता प्रतिष्ठानहरूलाई हेर्नुभयो भनेदेखि, last month I was in Darjeeling. गत महिना म दार्जिलिङमा थिएँ। We had a wonderful 3 days meeting at the Banu Bhavan. हामीले बडो शक्तिशाली परमेश्वरको आशिषले भरिएको सभा गर्यौं भानु भवनमा। So from Bagdora airport driving through Siliguri, बागडोगरा एयरपोर्टदेखि सिलिगुडीसम्म जाँदै गर्दा I saw many new buildings, apartments and malls coming up or building in Siliguri. मैले के देखेँ भनेदेखिलाई सिलिगुडीको छेउसम्म पुग्दै गर्दाखेरि यति बेसी नयाँ भवनहरू, नयाँ बिल्डिङहरू, अपार्टमेन्टहरू अनि त्यहाँनेर अन्य कतिवटा भवनहरू त्यहाँनेर बनिँदै गरेको देखेँ। There was one advertisement that I saw, एउटा विज्ञापन यस्तो देखियो, and the apartment was 12 stories tall, त्यो चाहिँ एकदमै 12 तले अल्गो भवनहरू त्यहाँनेर थियो, very nicely designed. एकदमै सुन्दर प्रकारले डिजाइन गरिएको। And the advertisement was अनि विज्ञापन यस्तो थियो, opening soon. चाँडै खोलिँदैछ। And then there was another mall that they were making in Siliguri. अनि सिलिगुडीमा एउटा अर्को सपिङ मल उनीहरूले बनाउन लागेका रहेछन्। It was about maybe 50% completed. सायद 50% यसको निर्माण कार्य पूरा भइसकेको रहेछ। And there was a big advertisement. त्यहाँनेर एउटा ठुलो विज्ञापन थियो, Opening soon. चाँडै सुरु हुँदैछ। So when before something happens, कुनै पनि कुरो हुनभन्दा अगाडि there are advertisements saying coming soon. त्यहाँनेर विज्ञापनहरू दिइन्छ कि चाँडै हुँदैछ।
coming very soon. चाँडै आउन लागेको छ। When I saw all this, जब मैले यो सबै कुरालाई देखिराखेको थिएँ, it reminded me of the words of the Lord Jesus Christ. यसले मलाई प्रभु येशू ख्रीष्टको केही वचनहरूको बारेमा सम्झना दिलायो। Before he was going to die, किनकि उहाँ मर्नको लागि गइराख्नु भएको थियो। die for our sins, उहाँ हाम्रो पाप अनि अधर्मको लागि मर्न गइराख्नु भएको थियो। died to redeem us from the curse of sin. पापको श्रापदेखि हामी सबैलाई छुटकारा दिनको लागि उहाँ मर्न लाग्नु भएको थियो। 1 week before he died, उहाँको मृत्यु हुनको एक हप्ता अगाडि he called his disciples together to him उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाउनु भयो and gave them the bad news. अनि उनीहरूलाई यो एकदमै एउटा नराम्रो खबर दिनुभयो। And they were all very sorrowful. अनि उनीहरू सबैजना दुखी भए। Then he looked at them and he said one word. अनि उहाँले उनीहरूलाई हेर्नुभयो अनि एउटा शब्द भन्नुभयो। It is found in the Gospel of John chapter 14 यूहन्ना रचित सुसमाचार 14 अध्यायमा तपाईले यस वचनलाई पाउनुहुन्छ। in verses 1 to 3. 1 देखि 3 पदसम्म। He said, let not your hearts be troubled. उहाँले भन्नुभयो कि तिमीहरूको हृदय दुखित नहोस्, Don't be worried. एकदमै चिन्तित नहो। I'm going, म जाँदैछु, but I will come back again. तर म फेरि पनि आउने छु। Hallelujah. हालेलुया। This is the good news. यो चाहिँ त्यो असल खबर हो। He said, I'm going. उहाँले भन्नुभएको म जाँदैछु, I will die. म मर्छु, On the third day, I will rise up. तेस्रो दिनमा म बौरी उठ्नेछु, Then I'll be taken to heaven. अनि त्यसपछि म स्वर्गमा उठाइ लगिनेछु। I will not leave you alone. म तिमीहरूलाई एक्लै छोड्ने छैन, I'm coming again. म फेरि पनि तिमीहरूलाई लिनको निम्ति आउँछु, I'm coming back again. म फेरि पनि तिमीलाई लिनको निम्ति आउँदैछु। It was a promise the Lord Jesus Christ gave to his disciples. यही प्रतिज्ञा चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई दिनुभयो And they held on to the promise. अनि उनीहरूले त्यस प्रतिज्ञालाई समाति राखे। My dearly beloved brothers and sisters, sons and daughters, मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, the greatest event that is going to take place very soon is the second coming of the Lord Jesus Christ. अब चाँडै हुन लागेको एकदमै शक्तिशाली अनि एकदमै महान घटना चाहिँ हो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन। There is a book in the Bible called Revelation, बाइबलमा एउटा पुस्तक छ जसलाई प्रकाशित वाक्य भनिन्छ and there are 22 chapters in that book. अनि यस पुस्तकमा 22 वटा अध्यायहरू छन्। 3 times in the last chapter 22, it talks about the coming of the Lord Jesus. अन्तिम पुस्तक अन्तिम अध्याय 22 अध्यायमा त्यहाँनिर 3 चोटि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा लेखिएको छ। औ हेर म चाँडै आउँछु, यस पुस्तकको अगमबानी पालन गर्ने धन्यको हो। हेर म चाँडै आउँछु र हरेक मानिसलाई आफ्नो आफ्नो काम अनुसार दिने इनाम मसँग छ। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, म चाँडै आउँछु। आमेन। आउनुहोस् हे प्रभु येशू। Amen. Aunos Yesoko. आमेन। आउनुहोस् हे प्रभु येशू। Amen. Come, Lord Jesus. आमेन। आउनुहोस् प्रभु येशू। That is the promise. यो चाहिँ त्यो प्रतिज्ञा हो। 3 times the Lord Jesus said. 3 चोटि प्रभु येशू ख्रीष्टले भन्नुभयो। You know, there is a law in the Bible. तपाईलाई थाहा छ बाइबलमा एउटा नियम छ। If a thing is mentioned 3 times, यदि कुनै कुरो त्यहाँनिर 3 पल्ट लेखिएको छ भनेदेखि it means it will surely happen, definitely happen. त्यसको मतलब चाहिँ यो कुरो चाहिँ पक्का हुन आउने नै छ, निश्चिन्त हुनेछ। So in the very last book of the Holy Bible, the 3 times it is mentioned, Jesus Christ is coming soon. र यसरी पवित्र बाइबलको अन्तिम पत्री अन्तिम पुस्तकमा 3 चोटि यसरी लेखिएको छ कि प्रभु येशू ख्रीष्ट निश्चय नै आउँदै हुनुहुन्छ। If you look at all the conditions happening in the world today, यदि आजको दिन संसारभरि भइरहेको घटनाहरू तपाईहरुले हेर्नुभयो भनेदेखि all the destructions that are happening in our world today, जुन प्रकारको विनाशका कुराहरू तपाईले सारा संसारभरि देखिराख्नु भएको छ। just yesterday I read in the news हिजोको दिन मात्र मैले एउटा खबर पढ्दै थिएँ about a very strange fever-like virus that is attacking the Africans in the nation of Congo. कोन्डो भन्ने ठाउँको त्यहाँ भएका बासिन्दाहरू अफ्रिकी बासिन्दाहरूको मा एक प्रकारको एउटा ज्वरो आउने डरलाग्दो प्रकारको भाइरसले त्यहाँनिर उनीहरूलाई आक्रमण गरिरहेको खबर मैले पढिराखेको थिएँ।
The scientists do not know what is this. वैज्ञानिकहरूले पत्तै लगाउन सकेका छैनन् कि यो चाहिँ वास्तवमा के हो। The symptoms look like fever, अनि यसो हेर्दाखेरि त्यसको चिन्ह र लक्षण चाहिँ ज्वरो आएको जस्तै हुन्छ, but it is not fever. तर यो ज्वरो होइन। A deadly virus that was attacking the people. एउटा अत्यन्त भयानक भाइरसले मानिसलाई आक्रमण गरिराखेको छ उनीको शरीरमा। The Lord Jesus Christ predicted. प्रभु येशू ख्रीष्टले यो प्रकारले भविष्यवाणी गर्नुभयो। Before he comes again, उहाँको दोस्रो आगमन हुनभन्दा अघि many strange diseases and plagues will cover the whole earth. भयानक प्रकारका रोग अनि बिमारी र कीटाणुहरूले संसारलाई आक्रमण गर्नेछ। And the greatest one was what we all experienced in the year 2020. अनि सबैभन्दा डरलाग्दो हामी सबैले अनुभव गरिराखेको 2020 सालमा भएको आक्रमण हो COVID-19. कोभिड-19। Who can forget that? कसले चाहिँ त्यस कुरोलाई बिर्सन सक्छ र? It spread and covered the whole world. यो चारैतिर फैलियो, यस्तो डरलाग्दो प्रकारले फैलियो कि सारा संसारको देशलाई यसले समेट्यो। The second thing the Lord Jesus said was great earthquakes. अनि दोस्रो कुरो चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि ठुला ठुला भयानक भुइँचालोहरू, Great earthquakes taking place at the same time in many parts of the world. संसारभरिका विभिन्न देशहरूमा अलग अलग ठाउँहरूमा चाहिँ एकै समयमा भयानक प्रकारका भुइँचालोहरू गइराखेका छन्। You yourself know about all the great earthquakes taking place in many nations of the world. तपाईले जान्नुहुन्छ कि संसारभरिका विभिन्न ठाउँहरूमा यो समयमा गइराखेको भयानक भूकम्पनहरूको बारेमा। Thirdly, famine. अनि त्यसपछिबाट अर्को चाहिँ हो अकाल। The nation of Sudan is undergoing severe famine. सुडान जुन चाहिँ देश छ त्यहाँ यति डरलाग्दो प्रकारको अकाल अनि अनिकाल परिराखेको छ। Just the other day I saw a picture of a malnourished child in Gaza. अनि अर्को दिन मैले एउटा ठाउँमा एउटा खबरकागजमा मैले एउटा नक्सा हेरिराखेको थिएँ, एउटा नानीको जो चाहिँ एकदमै खान नपाएको नानी, एकदमै बडो दयनीय अवस्थामा जो चाहिँ गाजाको थियो। Because of the war between Israel and Hamas, इजरायल अनि हमासको बिचमा भइराखेको युद्धको कारण people are suffering. मानिसहरूले बडो दुःख अनि यातना भोग्नु परिराखेको छ। And this little child looked like just skin put on a skeleton. अनि यो जुन चाहिँ नानी थियो, यो नानीको नक्सा यसो हेर्दै गर्दाखेरि हड्डी र छाला कङ्काल जस्तो मात्र देखिन्थ्यो। And in North Korea, there's also a famine. उत्तरी कोरियामा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि अकाल परिराखेको छ। They are not able to solve this problem. उनीहरूले यस समस्याको समाधान गर्न सकिराखेका छैनन्। And fourthly, अनि अर्को कुरो चाहिँ the Lord Jesus prophesied about wars and rumors of wars. प्रभु येशू ख्रीष्टले अगमवाणी गर्नुभएको अर्को कुरा चाहिँ हो युद्धहरू अनि युद्धका खबरहरू। The war between Russia and Ukraine never seemed to end. युक्रेन अनि रसियाको बिचमा जुन चाहिँ युद्ध भइराखेको छ यसको चाहिँ अन्त नै देखिँदैन। And then the war between Israel and Hamas. इजरायल अनि हमासको बिचको युद्ध पनि लगातार चलिराखेको छ। Israel and Hezbollah in Lebanon. लेबनोनमा इजरायल अनि हिजबुल्लाहको बिचमा भइराखेको लडन्त, Israel and Iran. इजरायल अनि इरानको बिचमा भइराखेको लडन्त, Wars and rumors of wars. युद्ध अनि युद्धका खबरहरू चारैतिरबाट, China threatening to attack and take possession of Taiwan. चीनले घरिघरि ताइवानलाई आक्रमण गर्दै आफूले कब्जा गर्ने जुन प्रकारको एउटा धम्की दिइराखेको छ। And North Korea having evil plans to take over South Korea. अनि उत्तर कोरियाले दक्षिण कोरियामाथि नजर राखिराखेको छ त्यसलाई कब्जा गर्नको लागि। There's instability in the world everywhere. संसारको चारैतिरका देशहरूमा अस्थिरता भन्ने कुरा हामी लगातार देखिराखेका छौँ। On top of these wars between nations, अनि यो सबै कुरोहरूको बिचमा जुन प्रकारको लडाइँ भइराखेको छ देश देशहरूको बिचमा, therein is internal war called civil wars inside a nation. अनि यो देशहरूको भित्र आफै भित्र पनि उनीहरूको बिचमा जसलाई चाहिँ सिभिल वार भनेर भनिन्छ त्यो लडाइँ भइराखेको देखिन्छ। One caste against another caste, एउटा वर्गले अर्को वर्गमाथिको लडाइँ, like what happened in the state of Manipur. हामीले मणिपुरमा हेऱ्यौँ भने यही कुरालाई देख्छौँ। It's one caste against another caste. एउटा झुण्ड अर्को झुण्डमाथिको लडाइँ, Bloodshed, tears, evil everywhere. यति डरलाग्दो रगत बगाउने कुराहरू त्यहाँनिर, मृत्युका कुराहरू, दुःखका कुराहरू, उत्पीडनका कुराहरू चारैतिर छन्। When his disciples asked the Lord Jesus, when will you come back again?
जब प्रभु येशू ख्रीष्टका चेलाहरूले उहाँलाई सोधे कि तपाईँ फेरि पनि कहिले आउँदै हुनुहुन्छ, He told them, उहाँले तिनीहरूलाई भन्नुभयो, when you see all these conditions in the world, जब तिमीले यो प्रकारका घटनाहरू संसारको चारैतिर भइराखेको देख्नेछौ, oh, there is one more thing. अझै एउटा कुरा छ, Climate change. मौसममा परिवर्तन। The Lord Jesus himself predicted that 2000 years ago. प्रभु येशू ख्रीष्ट स्वयंले यसको बारेमा 2000 वर्ष अगाडि नै अगमबानी गर्नुभयो। Only in the last few years, there's a lot of talk about climate change. विगतका केही वर्षहरू अगाडिदेखि मात्रै मौसममा ठुलो परिवर्तन भइरहेको कुराहरू हामी चारैपट्टि सुन्न लागेका छौँ। And in the year 2024 itself, 2024 सालमा मात्रै हामीले हेर्दा there's been great rainfalls and flooding in many nations around the world. संसारभरिका धेरै धेरै देशहरूमा यति बेसी पानी परेको, यति अत्याधिक वर्षा भएको घटनाहरू छ। Adverse weather patterns. एकदमै विपरीत प्रकारको मौसमका कुराहरू हामी देखिराखेका छौँ। Then number 6, अनि छैटौँ कुरा, signs in the heavens. आकाशमा चिन्हहरू। Just in the month of October 2024 itself, यही सालको अक्टोबर महिनामा मात्रै there were 3 great signs in the heavens. आकाशमा हामीले हेऱ्यौँ भने 3वटा ठुला ठुला चिन्हहरू भएको देख्यौँ। There was a great meteor shower. एउटा त्यहाँनिर हामी ठुलो मिट्योरको वर्षा भएको हामीले त्यहाँनिर देख्यौँ। Then there was this great solar eclipse. अनि त्यसपछिबाट ठुलो त्यहाँनिर हामीले सूर्य ग्रहणको घटनालाई पनि देख्यौँ। And a great asteroid came very close by Earth. अनि एउटा एकदमै ठुलो एस्टेरोइड चाहिँ पृथ्वीको एकदमै नजिकबाट भएर गएको घटना पनि हामीले सुन्यौँ। Do you know what is strange about that asteroid? तपाईलाई थाहा छ त्यो ठुलो एस्टेरोइड जो चाहिँ एकदमै पृथ्वीको छेउबाट भएर गयो त्यसको बारेमा एउटा घटना? It came very close to Earth once in just 800 years. अनि यो चाहिँ पृथ्वीको एकदमै नजिकमा भएर गयो, जुन चाहिँ नर्मली एउटा एकदमै सामान्य रूपमा यो चाहिँ 800 वर्षमा एकपल्ट मात्रै हुने घटना हो। So it came 800 years ago. अनि यो प्रकारको घटना 800 साल अगाडि भएको थियो। None of us were alive. त्यसबेला हामी कोही पनि जिउँदो थिएनौँ। But in our lifetime, this asteroid came. तर हाम्रै जीवनकालमा हामीले यो घटना भएको देख्यौँ। Signs in the heavens. आकाशमा चिन्हहरू। So the Lord Jesus said, यसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो, when you see all these signs ripening, जब तिमीले यो प्रकारको घटनाहरू एकपछि अर्को गर्दै वृद्धि भइराखेको देख्नेछौ, know that I am coming soon. तिमीहरूलाई थाहा होस् कि म अब चाँडै आउन लागेको छु। Not only soon, चाँडै मात्र होइन, very soon. एकदमै चाँडो, Very soon, एकदमै चाँडो। Jesus Christ will definitely come back very, very soon. प्रभु येशू ख्रीष्ट एकदमै छिटो, एकदमै चाँडै अति शीघ्र आउँदै हुनुहुन्छ। I have a question to ask you. तपाईहरुको निम्ति मेरो एउटा प्रश्न छ। Are you ready to meet the Lord your God? के तपाईं तयार हुनुहुन्छ प्रभु तपाईको परमेश्वरसित भेट्नको लागि? You may not know how to answer this question. सायद यो प्रश्नको उत्तर तपाईं स्वयंलाई पनि थाहा नहोला। He is coming back to judge the world. उहाँ यस संसारको न्याय गर्नलाई आउँदै हुनुहुन्छ। Judge the wicked sinners. पापी अनि अधर्मीहरूको न्याय गर्नका निम्ति। And gather his people to himself. अनि आफ्ना मानिसहरूलाई आफू कहाँ बटुल्नका निम्ति। On which side will you be? तपाई कुन चाहिँ पक्षमा खडा हुनुहुन्छ? If today you reject him, आजको दिन यदि तपाईले उहाँलाई नकार्नु भयो भने, then you will be on the left side. तपाई देब्रेपट्टिको वर्गमा पर्नुहुनेछ। But if you believe on him तर यदि तपाईले उहाँलाई विश्वास गर्नुभयो भने and look forward to his blessed coming, अनि उहाँको त्यस अत्यन्त आशीषित उहाँको धन्य आगमनको आशा गर्नुहुन्छ भने, that's what the Bible calls it. त्यसलाई चाहिँ बाइबलले यसरी नै भन्छ। In Titus chapter 2 verse 13, तीतस 2 अध्यायको 13 पदमा, the coming of the Lord Jesus is a blessed hope. प्रभु येशू ख्रीष्टको आगमन चाहिँ एउटा एकदमै धन्यको आशा हो। If you have this blessed hope, यदि यो धन्यको आशा तपाईसँग छ भनेदेखि, then you will be gathered to his right side. तपाई त्यसबेला उहाँको दाहिने पक्षमा उभिनुहुनेछ। My dearly beloved brothers and sisters, sons and daughters, मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, do you want to accept the Lord Jesus Christ as your Lord and Savior? के तपाईँ प्रभु येशू ख्रीष्टलाई तपाईको जीवनको मुक्तिदाता अनि उद्धारकर्ता भनिकन ग्रहण गर्न चाहनुहुन्छ? If you are willing, यदि तपाईँ इच्छा गर्नुहुन्छ भने,
Get up from your chair and kneel down right now. आफ्नो चौकीबाट उठ्नुहोस् अनि यसै बेला घुँडा टेक्नुहोस्। I know Nepali people are not used to kneeling down. मलाई थाहा छ कि नेपालीहरू घुँडा टेक्ने त्यो प्रकारको प्रवृत्ति र आदत उनीहरूमा हुँदैन। So put away your shyness. अनि तपाईको यस बेला जति पनि तपाईलाई लाज लागिरहेको कुरालाई तपाईले पन्छाउनुहोस्। Just get up from your chair or your sofa, your bed and kneel down right now. यसै बेला तपाईको चौकी, सोफा अथवा तपाईको पलङबाट उठ्नुहोस् अनि घुँडा टेक्नुहोस् तल। Take your right hand and place on your heart. तपाईको दाहिने हातलाई लिनुहोस् अनि तपाईको छातीमा राख्नुहोस्। I want you to pray with me this prayer if for the first time you want to receive Jesus Christ as your Lord and Savior. जीवनमा पहिलोचोटि प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण जतिजनाले गर्न चाहनुहुन्छ तपाईले म सँगसँगै यो प्रार्थनालाई दोहोर्याउनुहोस् भन्ने म चाहन्छु। Shall we pray? के हामी प्रार्थना गरौँ? Our gracious and loving Heavenly Father, हाम्रो अनुग्रही अनि प्रेमिलो परमेश्वर बाबु, dear Lord Jesus, प्रिय प्रभु येशू, I believe you are the true living God. म विश्वास गर्छु कि तपाईँ एकमात्र जीवित अनि साँचो प्रभु हुनुहुन्छ। I believe you died for my sins. म विश्वास गर्छु कि तपाईँ मेरो पापको निम्ति मर्नुभयो। I admit I am a sinner. म विश्वास गर्छु नि म स्वीकार गर्छु कि म चाहिँ एक पापी मानिस हो। I confess my sins to you, Lord. अनि म मेरो पापहरू तपाईको अगाडिपट्टि स्वीकार गर्छु। Please forgive all my sins. मेरो जम्मै पापहरूलाई क्षमा गरिदिनुहोस् प्रभु। I believe by your blood you have redeemed me. म विश्वास गर्छु कि तपाईको रगतले तपाईले मलाई उद्धार दिनुभएको छ। So sprinkle your blood upon me. म माथि तपाईको रगत छर्कनुहोस् प्रभु। Sprinkle it on my conscience. मेरो विवेकमाथि तपाईको रगत छर्किनुहोस्। Sprinkle it on my heart. मेरो हृदयमा तपाईको रगत छर्किनुहोस्। And sanctify me अनि मलाई शुद्ध पारिदिनुहोस् so that I can be clean before your sight. ताकि म तपाईको नजरमा शुद्ध अनि सफा हुन पाऊँ। I believe water came from your sight to wash me of all my filthiness. म विश्वास गर्छु कि तपाईको दायाँ भागबाट पानी निस्क्यो नि जुन चाहिँ पानीले चाहिँ मलाई शुद्ध पार्न मलाई सफा पार्नका लागि प्रभु यो उपयुक्त छ। So Lord Jesus, यसैले प्रभु येशू wash me totally from all my filthiness. मेरो सबै अशुद्धताबाट अपवित्रताबाट मैलाबाट मलाई तपाईले सफा पारिदिनुहोस्। I believe you have done that. म विश्वास गर्छु कि तपाईले यो कार्य मेरो जीवनमा गरिराख्नु भएको छ। Thank you, Lord Jesus, for making me your child. धन्यवाद प्रभु येशू मलाई तपाईको छोरा अथवा छोरी बनाउनु भएको लागि। And I humbly ask you अनि म यस बेला विनम्रतापूर्वक तपाईसँग बिन्ती गर्छु from this day to lead me in the path of righteousness. आजको दिन यो समयदेखि मलाई तपाईको धार्मिकताको मार्गमा अगुवाई गर्नुहोस्। Thank you, Lord Jesus. धन्यवाद प्रभु येशू। Loving Lord, I ask you to lay your blessing hands on this precious child right now. प्रेमी प्रभु म यस बेला तपाईसँग बिन्ती गर्छु तपाईको अति नै आशीषित हात आफ्नो यस नानीमाथि यसै बेला राखिदिनुहोस्। Thank you for giving them the spirit of adoption. धन्यवाद तपाईले यो नानीहरूलाई प्रभु परमेश्वर तपाईको धर्मपुत्र अनि धर्मपुत्री हुने प्रभु परमेश्वर यस आत्माद्वारा तपाईले उनीहरूलाई अँगाल्नु भएको लागि धन्यवाद। Thank you for receiving them as your son and your daughter. तपाईको छोरा अनि छोरी उनीहरूलाई बनाउनु भएको लागि धन्यवाद। And I pray from this day onwards, आजको दिनदेखि उसो म प्रार्थना गर्छु you will hold their hand and lead them in paths of righteousness. उनीको हातलाई समात्नुहोस् अनि उनीहरूलाई तपाईको धार्मिकताको मार्गमा अगुवाई गर्नुहोस्। Bless all the works of their hands. उनीको हातको सम्पूर्ण कामहरूलाई आशीष दिनुहोस्। Give them good success, Lord. उनीहरूलाई असल प्रभु परमेश्वर सफलता तपाईले दिनुहोस्। In the name of the Lord Jesus Christ, I bless them. प्रभु येशू ख्रीष्टको नाउँमा म उनीहरूलाई आशीष दिन्छु। Amen. आमेन। My dearly beloved brothers and sisters, sons and daughters, मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, our good God has blessed you now. हाम्रो भलो परमेश्वर यस बेला तपाईलाई आशीष दिनुभएको छ। So don't go back to a sinful lifestyle. फेरि पनि तपाईको पुरानो पापमय जीवनमा फर्केर नजानुहोस्। If you need more prayers from me, यदि तपाईलाई मेरो अझै पनि प्रार्थनाको आवश्यकता छ भनेदेखि you can contact us to the WhatsApp number that you see on your screen right now. यस बेला तपाईले WhatsApp नम्बर जुन चाहिँ तपाईको स्क्रिनमा देखिराख्नु भएको छ त्यसमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। God bless you all till we meet again. परमेश्वर तपाईलाई आशीष दिउन् जबसम्म हामी अर्को पालि भेट्दैनौँ। Namaskar. जय मसीह। हाम्रो ठेगाना यस प्रकार छ, जीजस मिनिस्ट्रिज, पोस्ट बक्स 15, कालेबुङ 734301, पश्चिम बङ्गाल
भारत। टेलिफोन नम्बर 255052।